यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। अजोड इन्स्योरेन्स हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। सनराइज बैंक, राइजिङ टु सर्भ। हामी सँगसँगै। PNB हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल। नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रोहित पण्डारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेकपा अध्यक्ष दाहालले जाल झेलको राजनीति गरेको प्रधानमन्त्री ओलीको आरोप। संसद पुनस्थापना हुने आशमा नबस्न सुझाव। नेकपाको तल्लो तहका नेता अझै एकता हुन सक्ने झिनो आशामा, परिणाम छिमेकी मुलुकको हातमा रहेको विश्लेषण। कोरोना संक्रमणले आज 7 जनाको मृत्यु। विज्ञले चेतावनी दिँदा दिँदै पनि दलका नेताहरू सडकमा भिडभाड गर्दै। एडीबीद्वारा नेपाललाई 156 मिलियन अमेरिकी डलर ऋण सहयोग। विद्युतीकरणमा खर्च गर्ने अर्थ मन्त्रालयको योजना। र गण्डकी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको समूह चरणबाटै बाहिरियो। बागमती प्रदेश स्तरीय छनौट खेल भोलिदेखि। यो हो समाचार। अब विस्तारमा। प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा सुरक्षा व्यवस्था कडा हुन्छ, सतर्कता अपनाइन्छ, यसमा दुई मत छैन। तर आज काठमाडौँमा प्रधानमन्त्री केपी ओली सहभागी भएको कार्यक्रममा कालो मास्क लगायतका व्यक्तिलाई प्रवेश नै गर्न दिएन। के रहेछ त कारण? एक रिपोर्ट। बुधबार दिउँसो काठमाडौँको बबरमहल स्थित कार्की बैंकुटमा नेकपा ओली पक्षको सुदूरपश्चिम प्रदेश स्तरीय कार्यकर्ता भेला आयोजना गरिएको थियो। भेलामा प्रधानमन्त्री केपी शर्मा ओली आउने भएपछि त्यहाँको सुरक्षा निकै कडा बनाइएको अनुभूति भयो। राज्यको प्रमुख कार्यकारी सहभागी हुने ठाउँमा सुरक्षा सतर्कता अपनाउनु स्वाभाविक नै हो। तर कार्यक्रम स्थलमा अस्वाभाविक लाग्ने गरी अनौठो दृश्य देखियो। कालो मास्कधारीलाई प्रवेश निषेध। कोरोना जोखिमलाई मध्यनजर गर्दै मास्क लगाएर कार्यक्रममा आएकाहरूलाई सुरक्षाकर्मीले निकै कडाइका साथ जाँच गरिरहेका थिए। त्यसमध्ये कालो मास्क लगाएकाहरूलाई एकातिर छुट्याउँदै प्रवेश अनुमति नभएको बताइरहेका थिए। यो बेलामा चाहिँ कालो मास्क लगाएर आउनेहरूलाई चाहिँ निषेध गरिएको छ। म भर्खरै यहाँदेखि भित्र जान खोजिरहेको अवस्थामा कालो मास्क लगाएकै कारण म जस्ता धेरै व्यक्तिहरू चाहिँ यो क्षेत्रमा चाहिँ प्रवेश निषेध गरिएको छ। ती व्यक्तिहरू भित्र जान पाएका छैनन्। यसरी फर्किने व्यक्तिहरूले कालो मास्क भित्रको रहस्य बुझ्नै सकेनन्। के भइरहेको छ भन्ने पत्तो समेत नपाएका उनीहरू धमाधम मास्क खोल्न लगाइएपछि अन्यलग्रस्त देखिए। अनि भित्र प्रवेश जाँदा चाहिँ एउटा दाइले भित्रबाट बोलाउनु भएको थियो। अनि ठ्याक्कै गेटमा त्यो निलो मास्क चाहिन्छ रे, कालो मास्कले हुँदैन रे। अनि कालो मास्कले चाहिँ सेफ्टी दिँदैन के भन्ने हो। मास्कको कारणले चाहिँ हामीले भित्र प्रवेश गर्न पाएर निलो मास्क चाहिँ लगाएर आउनु अरे होइन। त्यही भएर हामी बाहिर फर्क्यौँ। अहिले किन कालो मास्क रोक्या होला जस्तो लाग्यो? खै मलाई नि त्यो त थाहै भएन। त्यही भएर फिर्ता आयौँ हामी। कालो मास्कले खै के गरेको थाहै छैन। कि त यो बजारमै प्रतिबन्ध गराएको भए हुन्थ्यो है। खासमा प्रधानमन्त्री ओली नै उपस्थित हुने भएपछि त्यहाँ कालो मास्क प्रतिबन्ध लगाइएको थियो। कालो मास्क लगाउँदा ओलीको विरोधी जस्तो देखिने भएकाले माथिकै आदेशमा प्रतिबन्ध लगाइएको जाँचमा संलग्न सुरक्षाकर्मीले बताए। तर कार्यक्रममै सहभागी भएका कार्यकर्ताहरू भने यस प्रकारको व्यवहारले अपमानित महसुस गरिरहेका थिए। किनभने कालो कपडा लगाउने, कालो मास्क लगाउनेले यस्तो विरोध गर्नु भनेको यो अपमान गरिएको नेपालीमाथि। कालो रङदेखि डराउन खोजेको पनि कालो कपडा लगाएका, कोट लगाएका भक्तहरू मान्छे पनि भित्र जानुभएको छ नि त। उहाँहरूलाई किन रोक्नु भएन? मास्क मात्र कालो होइन नि त, कोट पनि कालो लगाएको छ नि त।
त्यो पनि हामीले हेर्नु पर्यो नि त होइन। बुधबारको घटनाले प्रधानमन्त्री ओलीलाई आफ्नै कार्यकर्ताका बीचमा जान पनि कस्तो डर भन्ने प्रश्न खडा भएको छ। त्यसो त प्रधानमन्त्री ओली आलोचना सहनै नसक्ने प्रवृत्तिका व्यक्ति हुन्। संघीय गणतन्त्रात्मक शासन व्यवस्थामा पनि सरकार नेतृत्व तथा नेताले आफ्नो बखान मात्रै सुन्न रुचाउने प्रवृत्तिले जनआवाज दबाउने र अराजकता निम्त्याउने पक्षलाई मलजल गरिरहेको बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विके थापा, काठमाडौँ। नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहालले जालझेल र षड्यन्त्रको राजनीति गरेको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज सुदूरपश्चिमका आफूपक्षीय कार्यकर्ताको भेलामा प्रधानमन्त्री ओलीले दाहालको ध्यान कसरी सत्ता हत्याउने भन्ने मात्रै रहेको बताउनु भएको हो। उहाँले दाहाल र माधव कुमार नेपालले अधिकारको चरम दुरुपयोग गरेको आरोप लगाउनु भयो। दुईजनाकै कारण पार्टी अहिलेको हालतमा आइपुगेको उहाँको भनाइ छ। हाम्रा शहीदहरूले जीवन अर्पण गरेर ल्याएको बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले चप्पु दिन्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा कुनै हालतमा पुनस्थापना नहुने बताउनु भयो। संविधानले आफूलाई दिएको अधिकार प्रयोग गरेको भन्दै उहाँले संसद ब्युतिने सम्भावना नै नभएको प्रतिक्रिया दिनुभयो। सर्वसम्मत बहुमतको नेताले अहिले संसद विघटन भएपछि को कता छ के छ त्यो बेग्लै कुरा होला। जति बेला मैले विघटनको सिफारिस गरेँ त्यति बेला संसदको 64% बहुमतको सर्वसम्मत नेता हुन त्यस हैसियतले मैले सिफारिस गरेको छु विघटन। संसद पुनर्स्थापनाको सम्भावना छैन। प्रधानमन्त्री ओलीले घोषित चुनाव निष्पक्ष र धाँधली रहित हुने पनि जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले विकास निर्माणलाई तीव्रता दिएको बताउनु भयो। सडक पूर्वाधारमा धेरै विकास गरेको र आगामी दिनमा पूर्व पश्चिम रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग बन्ने बताउनु भयो। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता मच्चाएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता खनालले प्रधानमन्त्री ओलीले बालुवाटारमा केही मान्छे भेला गरेर अराजकता मच्चाएको बताउनु भएको हो। उहाँले ओलीले संविधानमा नभएको व्यवस्था प्रयोग गरी संसद विघटन गरेको दावी गर्नुभयो। एक पटकको नजिरमा टेकेर फेरि पनि यस्ता कदम आउने भएकाले संसद पुनः स्थापनाको विकल्प नभएको उहाँको भनाइ छ। संविधानलाई पाल पार्ने काम हो, संविधानलाई विध्वंस गर्ने काम हो। राम्रो जुन संवैधानिक सुनिश्चितता, देशमा जुन अस्थिरता आइरहेको थियो त्यसलाई चाहिँ स्थिर ढङ्गले अगाडि बढाउने जुन एउटा सम्भावना हो देशको, त्यो स्थिरतालाई अब समाप्त पारिदिएका छन्। अब मानिलियोस् वैशाखमा चुनाव भयो, कुनै पनि बेलामा चुनाव भयो, चुनाव भएरै कुनै सरकार बन्यो भने पनि कुनै पनि सनकमान प्रधानमन्त्रीले त्यो संसद कुनै पनि बेलामा विघटन गर्न सक्छन्। अब यो त नजिर हुन्छ। नेता खनालले प्रधानमन्त्री ओलीले सत्तामा पुग्न पार्टीलाई भर्याङ मात्र बनाएको आरोप समेत लगाउनु भयो। उहाँले ओली कम्युनिस्ट आन्दोलनका सबैभन्दा कलङ्कित पात्र भएको बताउनु भयो। नेकपाका दुवै पक्षका शीर्ष नेता न्वारानदेखिको बल लगाएर एक अर्काको आलोचना गरिरहेका छन्। दक्षिणतर्फको छिमेकी यो देखेर दङ्ग परेको छ, तर चीनको प्रतिनिधि मण्डल भने दुईलाई मिलाउन भरपूर प्रयास गरेर फर्किएको छ। दुवै नेकपाका तल्लो तहका नेता पनि पार्टी एकीकरणको आशाको त्यान्द्रो लिएर बसेका छन्। एक रिपोर्ट। पार्टी विवादकै कारण यही पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि दुई किता बनेको नेकपामा केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच जुहारी चलिरहेको छ। दुवै पक्ष सम्पूर्ण शक्ति खर्चिएर एकअर्का विरुद्ध खनिएका छन्। मंगलबार दाहाल नेपाल पक्षले काठमाडौँमा शक्ति प्रदर्शन गर्दै ओली निरङ्कुश र सर्वसत्तावादी बनेको दावी गरे। दाहालले ओलीले संविधानमाथि आक्रमण गरेर कलङ्कको टीका लगाएको आरोप लगाए। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्। त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्।
नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। त्यसकै भोलिपल्ट बुधबार प्रधानमन्त्री ओलीले दाहालले पद नपाएकै कारण नेकपामा विभाजन ल्याएको आरोप लगाए। ओलीले दाहालसँग सहमतिका लागि सम्झौता गर्दा गर्दै एउटा ब्रिफकेस नै भरिएको दाबी गरे। सत्ता हातमा लिन नपाउँदा छटपटिएर दाहाल काकाकुल बनेको उनको आरोप छ। पर भित्तो हान्नुहुन्छ सिङौरी खेलेर, वहीँ खोस्रिनुहुन्छ, नजिकै आएर भिड्न डराउनुहुन्छ। पर सिङौरी खेल्न सजिलो छ, उहाँहरू सिङौरी खेलेर हिँड्नुहुन्छ। कहिले माइती घर मण्डल, कहिले प्रदर्शनी मारेर सिङौरी खेलेर हिँड्नुहुन्छ। एक्लै सिङौरी खेल्दाखेरि कुनै खतरा हुँदैन, राम्रो छ। चुनावमा भिडेका बेला उहाँहरूलाई थाहा हुनेछ। पार्टी विवाद मिलाउन नसकी विभाजित बनेको नेकपाका दुवै समूह आरोप प्रत्यारोपमा रमाइरहेका बेला बाह्य शक्ति भने क्रियाशील बनेका छन्। दुई चिरामा विभाजित नेकपालाई एक बनाउन चीन भरपूर प्रयास गरेर फर्किएको छ। नेकपा विभाजित बनेपछि मौनता साधेको भारतको सक्रियता पनि उत्तिकै छ। उत्तर दक्षिणका दुई छिमेकीको सक्रियताले भविष्यमा कस्तो परिणाम देला त्यो रहस्यको गर्भमै छ। कतिपय नेता कार्यकर्ता पार्टीलाई एक बनाउन झिनो सम्भावना खोजिरहेका छन्। परिवर्तनका मूल्यहरूलाई रक्षा गर्ने, क्रान्तिका उपलब्धिहरूलाई रक्षा गर्ने यो सबैको अब दायित्व र जिम्मेवारीको विषय हो। अब क्रान्तिका उपलब्धिहरूको रक्षा गर्नको लागि, परिवर्तनका मूल्यहरूलाई रक्षा गर्नको लागि, संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणालीको रक्षाको निम्ति अहिले संसदको पुनर्स्थापना नै एउटा प्राथमिक विषय बन्न पुगेको छ, प्राथमिक विषय बन्न पुगेको छ। जसले जुन तहबाट कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीबाट शिक्षा लिएर ती कमी कमजोरीमा आफूले एक्सक्युज गर्नै पर्ने हुन्छ। ती भएका कमी कमजोरीमा आफूले माफी मागेर अगाडि बढ्ने स्थिति बन्नुपर्छ। तर नेताहरूको यो सबै परिस्थितिहरू हेर्दा त्यसरी माफी मागेर अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। दुई अध्यक्षको विवाद पार्टीबाट सडकसम्म आइपुग्दा पनि तल्लो तहका नेताहरू पार्टी एकता जोगिने झिनो आशामा छन्। तर उनीहरू विवादको समाधान खोज्नुको साटो गुटगत राजनीति र शीर्ष तहकै जालझेलमा सामेल भएका कारण परिणाम सोचे जस्तो आउने देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा कोरोना संक्रमणले थप 7 जनाको मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 1847 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभर 511 संक्रमित थपिएका छन्। काठमाडौँ उपत्यकाका 312 जना संक्रमित रहेका छन्। काठमाडौँका 225, ललितपुरका 49 र भक्तपुरका 38 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै आज 600 जना संक्रमण मुक्त भएका छन्। देशभरका आइसोलेसनमा 6300 संक्रमित रहेका छन्। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको सङ्ख्या 6300 छ, जसमध्ये संस्थागत आइसोलेसनमा 3477 जना हुनुहुन्छ। गत 24 घण्टामा कोभिड-19 संक्रमण मुक्त भई 600 जना डिस्चार्ज हुनुभएको छ। यससँगै आजसम्म संक्रमण मुक्त भई डिस्चार्ज हुनेको सङ्ख्या 2,51,912 पुगेको छ। मन्त्रालयका अनुसार 217 जना आइसियु र 37 जना भेन्टिलेटरमा उपचाररत छन्। अचल राजनैतिक दलका नेता कार्यकर्ताले दिनहुँ सडक तताउन थालेका छन्। जनस्वास्थ्य विज्ञले कोरोनाको जोखिम घटि नसकेको बताइरहँदा पनि नेता कार्यकर्ता अटेर गर्न छाडेका छैनन्। अझ केही नेता त भिडमा पनि स्वास्थ्य सतर्कता अपनाएको हास्यास्पद तर्क गरिरहेका छन्। एक रिपोर्ट। थोरै संख्यामा पीसीआर परीक्षण गर्दा पनि दिनहुँ देखिएका संक्रमितको संख्या हेर्दा नेपालमा कोरोनाको जोखिम घटिसकेको छैन। संक्रमणकै कारण मृत्यु हुने क्रम पनि रोकिएको छैन। नयाँ स्वरूपको भाइरसको चर्चा चुलिएका बेला नेपालमा भने प्रदर्शन र आन्दोलनको लहर चलेको छ। सानातिना दिनहुँदेखि प्रतिनिधि सभा पुनः स्थापनाको माग राख्दै विभिन्न पक्ष अहिले सडकमा उत्रिएका छन्। सडकका दैनिक दृश्य हेर्ने हो भने लाग्छ कोरोना संक्रमण निर्मूल भइसक्यो।
अब डराउनु पर्ने स्थिति नै छैन। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि आन्दोलनको माहौलमा स्वास्थ्य मापदण्ड अपनाउन छाडिसकेको तर्क गर्छन्। यस्तो बेला सडकमा उत्रिनु रहर नभई बाध्यता भएको उनको तर्क छ। जो आवश्यक डिस्टेन्सिङ दूरी कायम गर्ने कुरा पनि हटेको छ। आज यहाँ कसै मास्क लगाउनु भएको छ, यसलाई धन्यवाद छ। तर यो हाम्रो बाध्यात्मक कुरा हो। वास्तवमा कोभिड जस्तो भयावह रोग काठमाडौँमा पनि आएको छ, देशभरिमै आएको छ, हाम्रो पहाड प्रदेश सबै ठाउँमा आएको छ। एकातिर त्यसबाट हामी पीडित छ नेपाल भने, अर्कोतिर कम्युनिस्ट सरकारको आतङ्ककारी गतिविधि र त्रासबाट समाजलाई मुक्त गर्नु पनि छ। यता नेकपा दाहाल नेपाल पक्ष भने स्वास्थ्य सुरक्षा अपनाएर नै सडकमा उत्रिएको दावी गर्छ। संविधान रक्षार्थ आन्दोलन गर्नुपर्ने बाध्यता भए पनि सावधानी अपनाएको नेता रघुजी पन्त बताउँछन्। साथीहरूले खल्तीमा सेनिटाइजर बोक्छन्, मास्क लगाएर आउँछन्। म नै त्यही गरिरहेको छु। अब त सेनिटाइजर धेरै होला कि दिनमा 8-10 चोटि हुँदा त गाह्रो हुन्छ नि। तर यो बाध्यता हो। अब संविधानको रक्षाको लागि यता कोभिडबाट जोगिनु छ, यता संविधान जोगाउनु छ, लोकतन्त्र जोगाउनु छ। तपाईँ भन्नुहुन्छ नि उपलब्धि भन्दैन। उपलब्धि भनेको के हो भन्दाखेरि उपलब्धि भनेको संविधान हो, गणतन्त्र हो, लोकतन्त्र हो। हामी नरहौँ, तर यी कुराहरू सुरक्षित हुनुपर्छ। हामी अर्को 12-15-20 वर्ष बाँचौँला, तर त्यो पछिको जेनेरेसनले पनि यो लोकतन्त्र, यो गणतन्त्र, यो संविधानको प्रयोग गर्न पाउनुपर्छ। यसलाई उसले परिमार्जित गर्दै लैजान्छ। यसको रक्षा गर्ने त हाम्रो दायित्व हो नि। त्यसैले त्यसको रक्षाको लागि हामी सडकमा आएको हो। जनस्वास्थ्य विज्ञ भने हुलमुलमा निस्केर स्वास्थ्य मापदण्ड अपनाएको छु भन्ने तर्क हास्यास्पद रहेको बताउँछन्। जनस्वास्थ्यविद रविन्द्र पाण्डेले आन्दोलन र प्रदर्शनको शैली नबदल्ने हो भने अवस्था भयावह हुने चेतावनी दिन्छन्। र अहिले सडकमा भइरहेको आन्दोलनहरू, जुलुसहरू, फिल्म हलदेखि लिएर चाहिँ विभिन्न सबै कुराहरू खुल्ला भएको समयमा यदि नयाँ भाइरसको अलिकति पनि फैलियो भने दोस्रो लहर आउन कति पनि बेर लाग्ने छैन। आफ्ना विमति प्रकट गर्ने अनेक माध्यम हुन सक्छन्। अहिलेको भर्चुअल युगमा आन्दोलन वा प्रदर्शनका लागि सडकमा ओर्लिनै पर्छ भन्ने छैन। राजनीतिक दल र आन्दोलनरत पक्षले यो विषयलाई मनन गर्न आवश्यक छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले राष्ट्रिय सभाको अधिवेशनमा उपस्थित हुने सदस्यहरूलाई स्वास्थ्य सतर्कता अपनाउन अपिल गर्नुभएको छ। अध्यक्ष तिमिल सेनाले पुस 17 गते राष्ट्रिय सभाको अधिवेशनको पहिलो बैठक बस्ने र त्यसको निम्ति बिहिबार राष्ट्रिय सभा सदस्यको कोभिड-19 परीक्षणको व्यवस्था गरिएको जानकारी दिनुभयो। अध्यक्ष तिमिल सेनाले 17 गतेको बैठकको निम्ति संघीय संसद सचिवालयले स्वास्थ्य मापदण्ड पूरा गरी आवश्यक तयारी गरेको पनि बताउनुभयो। अध्यक्ष तिमिल सेनाले राष्ट्रिय सभा सदस्य बाहेक बैठक स्थलमा प्रवेश गर्ने सुरक्षाकर्मी, पत्रकार, कर्मचारी लगायत सबैलाई पनि सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। सुरक्षाकर्मी, सचिवालयका कर्मचारी, पत्रकार मित्रहरू सबै त्यो त्यहाँ जान्छौँ। उहाँहरू उच्च सतर्कता साथ जानु पर्यो। दूरी कायम राखिदिने, मास्कको अनिवार्य प्रयोग गरिदिने, त्यहाँ व्यवस्था गरेको सेनिटाइजर छ त्यसलाई प्रयोग गर्ने, यति कुराहरू गऱ्यौँ भने सचिवालयको तर्फबाट स्वास्थ्य मापदण्डका सबै प्रक्रियाहरू पुरा गर्ने गरी त्यो व्यवस्थापन हामीले मिलाएका छौँ। राष्ट्रिय सभा अधिवेशन पौष 17 गते अपराह्न 4 बजेका लागि आह्वान गरिएको छ। अब पालो आर्थिक समाचारको। एसियाली विकास बैंक र अर्थ मन्त्रालय बीच विद्युत ग्रिड आधुनिकीकरण आयोजनाका लागि सहुलियतपूर्ण ऋण सहायता परिचालन गर्ने सम्बन्धी सम्झौता भएको छ। आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपाल र एसियाली विकास बैंक नेपालका कार्यालय प्रतिनिधि रुदी लुइसले हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार एसियाली विकास बैंकले 156 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउनेछ। अर्थ मन्त्रालयका सहसचिव
नेपालले एडिबीबाट प्राप्त ऋण सहायतामा नेपाल सरकार र नेपाल विद्युत प्राधिकरणले थप लगानी गरी 195 मिलियन अमेरिकी डलरको परियोजना कार्यान्वयनमा ल्याइने बताउनुभयो। हामीले आज हाम्रो बहुपक्षीय दात्री निकाय एसियाली विकास ब्याङ्कसँग यो इलेक्ट्रिसिटी ग्रिड मोडर्नाइजेसन प्रोजेक्टमा आज हस्ताक्षर गऱ्यौँ, जसमा एसियाली विकास ब्याङ्कबाट 156 मिलियन अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता परिचालन हुनेछ र त्यसमा नेपाल सरकार र एनईले पनि काउन्टरपार्ट फन्ड राखेर यो 195 मिलियन US डलरको आयोजना सम्पन्न हुनेछ। यो 5 वर्षकोमा सकिनेछ यो आयोजना। यो आयोजनाले विद्युत वितरण सम्बन्धी 3वटा मुख्य क्रियाकलापलाई जोड दिएको छ। विद्युत सब स्टेशनलाई स्वचालित बनाउने, विद्युत वितरणलाई विश्वसनीय र गुणस्तरीय बनाउने काम आयोजनाले गर्ने सहसचिव नेपालले बताउनुभयो। आयोजना 5 वर्षमा सम्पन्न हुनेछ। आज नेप्से परिसूचक 49.17 अङ्कले बढेर 2062.06 बिन्दुमा बन्द भएको छ। त्यस्तै ठूला कम्पनीहरूको कारोबार मापक नेप्से इन्डेक्स पनि 8.86 अङ्कले बढेर 391.30 बिन्दुमा पुगेको छ। आज 208वटा कम्पनीको 39,935 पटकको व्यापारमा 4 अर्ब 44 करोड 62,22,000 बराबरको कारोबार भएको छ। कारोबारमा सर्वाधिक हिस्सा भने शिवम सिमेन्टले ओगटेको छ। उक्त कम्पनीको 34 करोड 44 लाख 69,000 बराबरको सेयर कारोबार भएको हो। कारोबारमा आएका 12वटा समूहमध्ये होटल र विकास बैंक समूह बाहेक बाँकी समूह बढेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अक्सफोर्ड युनिभर्सिटी र एक्स्ट्राजेनेकाले कोरोना भाइरस विरुद्ध बनाएको अर्को खोपले बेलायतमा प्रयोगका लागि अनुमति पाएको छ। उक्त खोपलाई धेरै कम तापक्रममा भण्डारण गर्नुपर्ने बाध्यता नभएकाले निकै उपयोगी हुने अपेक्षा गरिएको छ। युके सरकारले यो खोपका 10 करोड मात्रा झिकाइसकेको छ। युकेमा प्रयोगका लागि अनुमति पाउने यो दोस्रो खोप हो। यसअघि डिसेम्बरको सुरुतिर फाइजर बायोएनटेकले बनाएको खोप कोभिड-19 विरुद्ध प्रयोग हुन थालेको थियो। चीनमा पनि सिनोफार्मले बनाएको अर्को खोप 3 चरणको परीक्षणपछि 79% प्रभावकारी देखिएको बताइएको छ। बायोएनटेक र मोडेनाले बनाएका खोपहरू कोभिड-19 विरुद्ध बढी प्रभावकारी देखिएका छन्। बेलायतका स्वास्थ्य मन्त्रीले जनवरी 4 देखि यो खोप दिन थालिने बताएका छन्। उनका अनुसार नयाँ वर्षका प्रारम्भिक साताहरूमा खोप अभियान तीव्र गतिमा अघि बढ्नेछ। अब पालो खेल समाचारको। लगातार दोस्रो हार बेहोर्दै गण्डकी प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। आज भएको समूह बीको खेलमा गण्डकीलाई 65 रनले पराजित गरेको बागमती प्रदेशले भने सेमिफाइनल प्रवेश गर्ने सम्भावना जीवितै राखेको छ। लगातार दोस्रो जित निकाल्दै प्रदेश 4 अङ्कमा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। समान 2 अङ्क भएका बागमती र सुदूरपश्चिम प्रदेश रन रेटका आधारमा दोस्रो र तेस्रो स्थानमा छन्। दुवै खेलमा पराजित गण्डकी भने अङ्क तालिकाको पुछारमा छ। समूह चरणको अन्तिम खेलमा भोलि बिहिबार सुदूरपश्चिम र बागमती तथा गण्डकी र प्रदेश 1 भिड्ने छन्। पहिलो खेलमा समान 2 अङ्क भएका सुदूरपश्चिम र बागमती मध्ये जुन टोलीले जित निकाल्नेछ सोही टोलीले सेमिफाइनल यात्रा तय गर्नेछ। यसैबीच प्रतियोगिता अन्तर्गत बागमती प्रदेश स्तरीय छनौट प्रतियोगिता भोलिदेखि हुने भएको छ। प्रतियोगितामा बागमतीका 7 टोलीबीच प्रतिस्पर्धा हुने प्रदेश क्रिकेट सङ्घले जनाएको छ। प्रतियोगितामा बागमती प्रदेशका 6 जिल्ला तथा त्रिभुवन विश्वविद्यालयको टोली सहभागी हुनेछ। पुस 21 गतेसम्म चल्ने प्रतियोगिताको उद्घाटन खेलमा काठमाडौँ र भक्तपुर बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
नेकपा अध्यक्ष दाहालले जालझेलको राजनीति गरेको प्रधानमन्त्री ओलीको आरोप। संसद पुनः स्थापना हुने आशामा नबस्न सुझाव। नेकपाको तल्लो तहका नेता अझै एकता हुन सक्ने झिनो आशामा, परिणाम छिमेकी मुलुकको हातमा रहेको विश्लेषण। कोरोना संक्रमणले आज 7 जनाको मृत्यु। विज्ञले चेतावनी दिँदै पनि दलका नेताहरू सडकमा भिडभाड गर्दै। एडीबीद्वारा नेपाललाई 156 मिलियन अमेरिकी डलर ऋण सहयोग, विद्युतीकरणमा खर्च गर्ने अर्थ मन्त्रालयको योजना। र गण्डकी प्रदेश प्रधानमन्त्री कप महिला क्रिकेटको समूह चरणबाटै बाहिरियो। बागमती प्रदेश स्तरीय छनौट खेल भोलिदेखि। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।